नमस्कार, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन। यस श्रव्य दृश्यको माध्यमबाट हामीलाई हेर्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र हाम्रो टिमले अब एउटा नयाँ ट्रेनिङ सुरु गर्दैछ। टिचर्सहरूको लागि एउटा स्पेशल ट्रेनिङ लिएर उपस्थित भइसकेका छौँ र यो टिचर्स ट्रेनिङमा तपाईले के कुराहरू मतलब कोले पार्टिसिपेट गर्न सक्नुहुन्छ त्यसको बारेमा तपाईलाई थोरै जानकारी दिउँ। यदि तपाईहरु आफ्नो करियरमा एज अ टिचिङ पेशामा लाग्ने सोच्दै हुनुहुन्छ अथवा लागिरहनु भएको छ र तपाईलाई केही पनि प्रब्लमहरू भइरहेको छ भने प्रोफेसनली तपाईले टिचर्स बन्नको लागि टिचर बन्नको लागि यदि तपाई एकाउन्टको टिचर बन्न चाहनुहुन्छ भने वी हेभ एकाउन्टिङ टिचर्स ट्रेनिङ, राइट। एकाउन्टिङ टिचर्स ट्रेनिङ तपाई जोइन को लागि हामीले ओपन गरिसकेका छौँ। त्यस्तै तपाई फाइनान्स पढाउन चाहनुहुन्छ कुनै पनि लेभलको +2 देखि मास्टर्स लेभलसम्मको कुनै पनि फाइनान्स, त्यस्तै ट्याक्सेसन नेपाल, राइट। जस्तै इङ्ग्लिस टिचरको लागि पनि हाम्रो छुट्टै टिमको व्यवस्था गरिएको छ तपाईहरुको ट्रेनिङको लागि। सो तपाईले प्रोफेसन एकदमै संसारमा रेस्पेक्टेड प्रोफेसन मध्येको एउटा प्रोफेसन, राइट, वान अफ द बेस्ट प्रोफेसन। यदि तपाई टिचर बन्न चाहनुहुन्छ भने टिचर्स ट्रेनिङको लागि यु क्यान कन्ट्याक्ट अस। थ्यांक यू।